आज म तपाईहरुलाई डेस्कटप कम्प्युटरलाई कसरी डिसेम्बल गर्ने, यसलाई चाहिँ पूरै रूपमा कसरी खोल्ने र यसलाई कसरी पुनः एसेम्बल गर्ने, यसलाई चाहिँ कसरी पुनः जोड्ने भन्ने कुरामा चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु यस भिडियोमा। यदि तपाईहरुलाई यस बारेमा जान्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला र त्योभन्दा पहिले मेरो च्यानललाई भिडियोलाई शेयर गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र यस कम्प्युटरलाई चाहिँ यस डेस्कटप कम्प्युटरलाई डिसेम्बल यानि कि यसलाई चाहिँ खोल्नको लागि पछाडिपट्टि दुईवटा स्क्रुहरू रहेको हुन्छ। यसलाई चाहिँ स्क्रुड्राइभरको सहायताले खोल्नुपर्ने हुन्छ। दुईवटै स्क्रू खोलिसके पछाडि यसको माथिको कभरलाई चाहिँ उकाउनु पर्छ। हाम्रो डेस्कटप कम्प्युटरमा साधारणतया रहेको सामानहरू एसएमपीएस हार्ड डिस्क यहाँ रहेको छ, सीपीयू फ्यान, त्यस्तै गरी नर्थ ब्रिज, र्याम र्यान्डम एक्सेस मेमोरी यहाँ रहेको छ। साटा केबलले चाहिँ हार्ड डिस्कलाई चाहिँ मदरबोर्डमा जोडिएको छ र पावर सप्लाईहरू छ। यो चाहिँ येलो कलरको केबलबाट 12 भोल्ट डीसी पावर सप्लाई आउँदछ र यो येलो कलरको 12 भोल्ट डीसी पावर सप्लाई सीपीयू को लागि आवश्यक पर्ने हुन्छ र बाँकी रहेको यो विभिन्न कलरको केबलहरूबाट चाहिँ मदरबोर्ड साथसाथै हार्ड डिस्क त्यस्तै गरी सीडी रोम, त्यस्तै गरी फ्लपी डिस्कहरुमा चाहिँ विभिन्न कलरको यो केबलहरूबाट चाहिँ पावर सप्लाई एसएमपीएस को बाट चाहिँ आउने गर्दछ र हामीलाई अब यसलाई हामीले डिसेम्बल गर्नको लागि यो सम्पूर्ण सामानलाई चाहिँ अलग गर्नको लागि सिकाउन गइरहेको छु। सर्वप्रथम यो भिआरएम सेक्सन यानि कि 12 भोल्ट डीसी पावर सीपीयू को लागि यो ज्याक खोले मैले। त्यसपछि एटीएक्स यसमा जम्मा 24 वटा पिन रहेको हुन्छ। 24 वटै कलर 24 वटै केबलहरू रहेको छ। हामीले एसएमपीएस को पावर सप्लाई मदरबोर्डबाट अलग गरिसकेका छौं। अब मदरबोर्डमा रहेको यो अडियो सकेट अलग गर्यौं। अर्को यो यूएसबी सकेट, यो अडियो सकेट र यो यूएसबी भनेको हाम्रो कम्प्युटरको अगाडिपट्टि रहेको यो यूएसबी र यो अडियो माइक को लागि आवश्यक पर्ने यो सकेटहरू हो। त्यस्तै गरी यहाँनिर प्यानल रहेको छ। यहाँ चाहिँ स्विच, यो एचडीडी एलईडी स्विच, पावर स्विच, त्यसपछि यो एचडीडी एलईडी पावर एलईडी र रिसेट रहेको छ। यसलाई चाहिँ प्यानलमा जोडिन्छ। प्यानलमा जम्मा 9 वटा पिन हुन्छ। 9 वटा पिनको आफ्नै कलर कोड हुन्छ, कलर कोड करेक्सन। यसमा चाहिँ कोडिङ हुन्छ। यसमा चाहिँ कुनमा चाहिँ पावर स्विच जोड्ने हो, कुनमा चाहिँ रिसेट स्विच जोड्ने हो भन्ने यसको चाहिँ कोडिङ हुन्छ। त्यो कोडिङ याद भएर पछि त्यसलाई चाहिँ जोड्न सकिन्छ। त्यस्तै गरी यो हार्ड डिस्क रहेको छ। यो हार्ड डिस्कलाई मदरबोर्डसँग यो साटा केबलले जोडेको छ। यो साटा केबललाई अलग गर्नुको लागि साटा केबल अलग गरियो। त्यस्तै गरी र्याम यहाँ रहेको छ। र्याम दुईतिर लक लागेको छ। यसलाई दुईतिरको लक खोलेपछि र्यामलाई निकाल्न सकिन्छ। र्याम र्यान्डम एक्सेस मेमोरी, र्याम पनि अलग गर्यौं हामीले। अब यो हार्ड डिस्कको पावर सप्लाई पनि अलग गर्यौं। हामीले सम्पूर्ण सामानहरू एकअर्कासँग कनेक्सन भएको थियो, सबैलाई चाहिँ छुटाइसकेका छौं।
अब हामीले हार्ड डिस्कलाई पनि अलग गर्न सकिन्छ, हार्ड डिस्कलाई निकाल्न सकिन्छ। यसको लागि यहाँनिर स्क्रुहरू हुन्छ, स्क्रुहरूलाई चाहिँ स्क्रु ड्राइभरको सहायताले खोलेर अलग गर्न सक्छौँ। हार्ड डिस्क, यो हार्ड डिस्क 320 GB को रहेको छ। हाम्रो हार्ड डिस्क अलग गरियो। अब त्यस्तै गरी यो एसएमपीएसलाई पनि अलग गर्न सकिन्छ, यो मदरबोर्डलाई पनि अलग गर्न सकिन्छ। मदरबोर्डलाई अलग गर्नको लागि यसको छेउछेउमा स्क्रुहरू हुन्छ, स्क्रु ड्राइभरको सहायताले यो स्क्रुहरूलाई चाहिँ खोलेर मदरबोर्डलाई पनि अलग गर्न सकिन्छ। त्यसको लागि यो स्क्रुहरू चाहिँ खोल्नुपर्ने हुन्छ। स्क्रु ड्राइभरको सहायताले सबै स्क्रुहरूलाई चाहिँ राम्रोसँग खोलिसके पछाडि मदरबोर्डलाई पनि अलग गर्न सकिन्छ। हाम्रो मदरबोर्ड केसिङबाट अलग गरियो। त्यस्तै गरी अब हाम्रो लास्टमा एसएमपीएसलाई अलग गर्न बाँकी छ। एसएमपीएसको लागि पछाडिपट्टि स्क्रुहरू रहेको छ, यसलाई स्क्रु ड्राइभरको सहायताले अलग गर्न सकिन्छ। सबै स्क्रुहरू अलग गरिसके पछाडि यो एसएमपीएसलाई निकाल्न सकिन्छ। यसमा जम्मा 5वटा जति स्क्रुहरू हुन्छ, 5वटा स्क्रु हुन्छ। त्यसरी हाम्रो डेस्कटप कम्प्युटरबाट सम्पूर्ण सामानहरू चाहिँ डिसेम्बल गरिसकेका छौँ। एसएमपीएस, हार्ड डिस्क र मदरबोर्डलाई जोड्ने साटा केबल, र्याम भयो, यो मदरबोर्ड। हाम्रो डेस्कटप कम्प्युटर खाली रह्यो, क्यासिङ। अब यस सम्पूर्ण सामानहरूलाई डिसेम्बल गरिसके पछाडि अब यसलाई एसेम्बल गर्न पनि तपाईँहरूलाई सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा मदरबोर्डलाई पहिलेको सोसर राख्ने। मदरबोर्डलाई यसरी राखिसके पछाडि सम्पूर्ण स्क्रुहरूलाई चाहिँ स्क्रु ड्राइभरको सहायताले कस्दिनुपर्छ। मदरबोर्डलाई सम्पूर्ण स्क्रुले कसिसके पछाडि अब एसएमपीएसलाई जोडौँ। एसएमपीएस स्विच मोड पावर सप्लाई, यसले चाहिँ कम्प्युटरको विभिन्न पार्ट पूर्जाहरूलाई आवश्यक पर्ने पावर सप्लाईहरू दिने काम गर्दछ। यो एसएमपीएसलाई पनि पछाडिपट्टि यसको स्क्रुहरूले लक गर्नुपर्दछ। एसएमपीएस पनि हाम्रो एसेम्बल भइसक्यो। अब त्यस पछाडि हार्ड डिस्क, पनि यहाँनिर स्क्रुहरू हुन्छ, स्क्रुहरू लगाएर हामीले यसलाई पनि एसेम्बल गर्नुपर्दछ। हार्ड डिस्क पनि एसेम्बल भइसक्यो। सम्पूर्ण हामीले सामानहरू
एसेम्बल गरिसकेका छौँ। अब यसलाई जोड्ने काम बाँकी छ। अब जोड्नुभन्दा पहिले सबैभन्दा पहिले चाहिँ हार्ड डिस्कलाई मदरबोर्डमा जोडौँ। हार्ड डिस्कको लागि पावर सप्लाई चाहियो। पावर सप्लाईलाई यहाँनिर यसरी जोड्नु पर्दछ। पावर सप्लाई र यो हार्ड डिस्क र मदरबोर्डलाई चाहिँ मदरबोर्डसँग जोड्नको लागि साटा केबल हार्ड डिस्कलाई मदरबोर्डमा कनेक्सन गरिसकेका छौँ। अब पावर सप्लाई मदरबोर्डमा पावर सप्लाई जोड्नको लागि 12 भोल्ट DC पावर सप्लाई CPU को लागि VRM सकेटमा जोड्नु पर्दछ र यो मदरबोर्डको ATX मा जोड्नु पर्दछ 24 पिन वाला। त्यस्तै गरी CPU फ्यानलाई पनि जोड्नु पर्दछ। यदि यहाँ CPU फ्यान जोडिएको छैन भने CPU फ्यान घुम्दैन र प्रेसर बढी मात्रामा तातिएर प्रेसरले काम गर्न नसक्ने भएर कम्प्युटर आफै झ्यापझ्यापी जाने हुन्छ। यो अडियोलाई यहाँनिर जोड्नु पर्दछ। अर्को रहेको छ USB यहाँ मदरबोर्डमै लेखेको छ USB। त्यस्तै गरी अब हामीले जोड्न बाँकी रह्यो स्विच, पावर स्विचलाई प्यानलमा जोड्नु पर्दछ। यसको पावर स्विच जोड्नको लागि यो पावर स्विचलाई चाहिँ यसमा 9वटा पिन मध्ये एउटा खाली रहेको छ। त्यो खाली रहेको पिनको साइडमा 2वटा पिनमा जोड्नु पर्दछ, साइडको 2वटा पिनमा। र अर्को यो रिसेट स्विचलाई पावर स्विचको ठ्याक्कै अपोजिट साइडमा रहेको 2वटा पिनमा जोड्नु पर्दछ। त्यस्तै गरी यो पावर एलइडीलाई पावर स्विचको साइडमा यानि कि पावर स्विचको बायाँपट्टिको साइडमा जोड्नु पर्दछ। पावर एलइडीलाई र यो एचडिडी एलइडीलाई चाहिँ रिसेट स्विचको साइडमा बायाँपट्टि साइडमा जोड्नु पर्दछ। त्यस्तै गरी अब र्यामलाई जोड्नु पर्दछ। र्याम स्लट यहाँनिर रहेको छ। र्यामलाई र्याम सर्टमा जोड्नको लागि यो तार केबल अलिअलि अप्ठ्यारो बनाएको छ। यसरी र्याम पनि हामीले जोडिसकेका छौँ र सम्पूर्ण हाम्रो डेस्कटप कम्प्युटरको सम्पूर्ण सामानहरू हामीले जोडिसकेका छौँ र लास्टमा अब बाहिरको कभर लाएर हामीले कम्प्युटर राम्रोसँग चलाउन सक्दछौँ। यहीँ आएर आजको भिडियो सकिन्छ। भिडियो यदि तपाईहरुलाई मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, मेरो च्यानललाई शेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईहरुले शेयर, लाइक, सब्स्क्राइब गरिदिनु भएको खण्डमा मैले आउँदो दिनहरुमा अन्य भिडियोहरु पनि तयार पार्ने हौसला मिल्नेछ मलाई। त्यसैले कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद।